नमस्कार, मेरो नाम गौतम चौधरी, घर सुडोदन गाउँपालिका एक जिडी हस्पिटलबाट हो र मेरो उमेर 24 वर्षको हो। विगत 8 वर्षदेखि नागरिकता नभएर म एकदम पीडितमा छु। मेरो जन्मदाता बुबाको नेपाली नागरिकता, आमाको नेपाली नागरिकता र बुबाको जन्मसिद्ध नागरिकता छ र आमाको वंशज नागरिकता छ। त्यसै कारणले म नागरिकताबाट वञ्चित छु। सिडिओ कार्यालयमा जाँदाखेरि भन्नुहुन्छ कि यसको अझै कानुन छैन, कानुन आपछि बल्ल बन्छ। 8 वर्ष भइसक्दा पनि अझैसम्म कानुन बनेकै छैन। 2072 संविधानमा लेखेको छ कि नेपाली आमा बुवा को सन्तान नागरिकताबाट वञ्चित हुने छैनन् भनेर, तर पनि कानुनको अभावले गर्दाखेरि 7-8 वर्ष बित्दा पनि यसको कुनै समस्याको समाधान हुन सकेको छैन। म र म जस्ता लाखौँ पीडित साथीहरू यस पीडामा भोगिरहेका छन् र नागरिकता नभएकै कारण सिम कार्ड, ब्याङ्क खाता, ड्राइभिङ लाइसेन्स, कुनै जागिर गर्न र अन्य सुविधाबाट पनि वञ्चित छन्। म के भन्न चाहन्छु कि नागरिकता विधेयक छिटो राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुहुन भन्न चाहन्छु। प्रमाणी